नमस्कार, स्वागत छ तपाईलाई रितास किचनमा। आज हामी रसबरी बनाउँदै छौं। मैले यो भिडियोमा एकदम डिटेलमा एक्सप्लेन गर्ने कोसिस गरेको छु ताकि तपाईले बनाएको रसबरी पनि फर्स्ट अटेम्पमै पर्फेक्ट बनोस्। यदि तपाईलाई आजको भिडियो मन परे लाइक, कमेन्ट र शेयर गरिदिनु होला। सब्स्क्राइब गरेर हाम्रो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। आउनुस् सुरु गरौँ आजको रेसिपी। आजको रेसिपी बनाउन हामीले लिएका छौं 2 लिटर फुल क्रिम दूध। बजारमा अभाइलेबल भएमध्ये फ्याट पर्सेन्टेज बढी भएको दूध लिनु होला। 400 ग्राम चिनी र 5-7 वटा हरियो इलाइची, 2 वटा कागतीको रस। तपाईले भिनेगर प्रयोग गर्नु भए पनि हुन्छ। दूधलाई एउटा भाँडोमा लिनुस् र मिडियम हाई हिटमा उमाल्नुस्। दूधलाई बेला बेला चलाइराख्नु पर्छ, नत्र दूध तल कराईमा टाँसिन सक्छ। तपाई देख्न सक्नुहुन्छ दूध बाक्लो हुन थालेको छ। यसलाई कन्टिन्युअस चलाइराख्नु होला। दूध उम्लिसकेको छ। अब यसमा हामी कागतीको रस हालेर दूध फटाउँछौं। थोरै गरेर कागती एड गर्नु होला। तपाई देख्न सक्नुहुन्छ दूध फाट्न थालेको छ। अलिकति कागती अझै एड गर्नुस् र दूधलाई राम्रोसँग फटाउनुस्। तपाई देख्न सक्नुहुन्छ पानी र छेना छुट्टिन थालेको छ। अब ग्यास अफ गर्नुस् र एउटा भाँडोमा सफा सुतीको कपडा राखेर यसलाई ड्रेन गर्नुस्। होशियारीपूर्वक ड्रेन गर्नु होला किनकि यो एकदमै तातो छ। यसलाई हामी चिसो पानीले राम्ररी पखाल्छौं। चिसो पानीले पखाल्दा छेना चिसो हुनको साथै कागतीको अमिलो पनि हराएर जान्छ। यदि धेरै तातो भए तपाई चम्चा प्रयोग गर्न सक्नुहुन्छ। यो सुतीको कपडाको चारै कुना समातेर छेनालाई हल्का निचोर्नुस्। धेरै निचोर्न नि हुँदैन, नत्र छेना एकदमै ड्राई बन्छ। अब यसलाई 2 देखि 3 घण्टा कुनै ठाउँमा झुन्डाइदिनुस् ताकि बढी भएको पानी चुहिएर जाओस्। तपाई भिडियोमा देख्न सक्नुहुन्छ कसरी पानी ठोपा ठोपा चुहिएर छेनाबाट बाहिर निस्किरहेको छ। 2-3 घण्टामा सबै पानी चुहिसक्छ र हाम्रो छेना रसबरी बनाउन रेडी हुन्छ। आउनुस् छेना चेक गरौँ। हाम्रो छेना एकदमै सफ्ट बनेको छ। यसलाई अब एउटा प्लेटमा राख्नुस् र हातले राम्रोसँग मिसाउनुस्। हत्केलाको पछिल्लो भागले छेनालाई राम्रोसँग मिलाउनु पर्छ। छेनालाई मज्जाले 8 देखि 10 मिनेटसम्म मिलाउनुस् ताकि तपाईले तयार पारेको छेना एकदमै सफ्ट र स्मुथ बनोस्। तपाईको छेना सफ्ट र स्मुथ भयो भने रसबरी बनाउँदा तपाईको रसबरी बल्स पनि एकदमै स्मुथ बन्छ र पकाउँदाखेरि त्यसमा कुनै क्र्याक पनि आउँदैन र फुट्दैन पनि। हामीले छेना मलेर तयार पारिसकेका छौं। अब हातमा अलिकति घिउ लगाउनुस् र सानो सानो भागमा डिभाइड गरेर यसलाई रोल गर्न सुरु गर्नुस्। तपाई भिडियोमा देख्न सक्नुहुन्छ हत्केलाको सहाराले यसलाई गोलो बनाउनुस्। तपाईले छेनाको बल्स बनाउँदा फाइनल प्रोडक्ट भन्दा 2 देखि 3 गुना सानो हुनुपर्छ किनकि चास्नीमा छेना हालेपछि एकदमै फुल्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ कसरी हामीले छेनाको बल्स तयार पारेका छौं। र एकदमै ध्यान दिनुपर्ने कुरा
तपाईको छेना बल्स अहिले जति स्मुथ हुन्छ तपाईको फाइनल प्रोडक्ट पनि त्यति नै स्मुथ र राम्रो बन्छ। यदि तपाईको छेना बल्स बनाउँदाखेरि क्र्याक देखियो भने फेरि यसलाई जम्मा गरेर मज्जाले 5 देखि 10 मिनेट अझ मिलाउनुस्। हामीले छेना बल्स तयार पारिसकेका छौं। अब आउनुस् चास्नी बनाउन सुरु गरौं। एउटा कराईमा 400 ग्राम चिनी र 1200 ml पानी लिनुस्। तपाईले जति चिनी प्रयोग गर्नुहुन्छ त्यसको 3 गुणा पानी लिनुहोला। हामी पातलो चास्नी बनाउँछौं ताकि रसभरी धेरै गुलियो नहोस्। चास्नी उम्लिन थालेको छ। अब यसमा 4-5 वटा हरियो सुकमेल एड गरिदिनुस्। यसले तपाईको चास्नीबाट एकदम राम्रो बास्ना आउँछ। यतिखेर चास्नीलाई हाई हिटमा राखेर उमाल्नु होला। तपाई देख्न सक्नुहुन्छ चास्नी उम्लिन थालेको छ। अब यसमा एक एक गरेर छेना बल्स राख्दै जानुस्। हामीले सबै छेना बल्स हालिसकेपछि यसलाई छोपेर कम्तीमा पनि 10 मिनेट हाई हिटमा पकाउनु पर्छ। दस मिनेट भइसकेको छ। बेला बेलामा चम्चाले पल्टाउँदै गर्नुपर्छ। तपाई देख्न सक्नुहुन्छ छेना बल्सको साइज डबल भइसकेको छ। अब लो मिडियम फ्लेममा 10 मिनेट नछोपिकन अझै पकाउनुस्। रसभरीलाई बेला बेला चम्चाले पल्टाउँदै गर्नुपर्छ। हाम्रो रसभरी पाकिसकेको छ। भिडियोमा देख्न सक्नुहुन्छ कस्तो स्मुथ र एउटा पनि क्र्याक छैन हाम्रो रसभरीमा। अब ग्यास बन्द गरेर यसलाई रुम टेम्परेचरमा आउन दिनुस्। एउटा बलमा ट्रान्सफर गर्नु भएमा छिट्टै रुम टेम्परेचरमा आउँछ। रसभरीलाई रसमा डुबाएर राख्नु होला, नत्र रसभरीको सेप गोलो रहँदैन। रुम टेम्परेचरमा आइसकेपछि 4 देखि 5 घण्टा फ्रिजमा चिसो हुन राखिदिनुस्। यदि तपाईलाई सुकमेल मन पर्दैन भने यतिखेर निकालेर फाल्न सक्नुहुन्छ। हाम्रो रसभरी बनेर तयार भइसकेको छ। यसलाई तपाई आफूलाई मन पर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। यो भिडियोमा देखाएको इन्स्ट्रक्सनहरूलाई स्टेप बाइ स्टेप फलो गर्नुभयो भने तपाईको रसभरी पनि एकदमै स्पन्जी र क्र्याक फ्री बन्छ। यो नयाँ वर्षमा रसभरी बनाउनुस् र फ्यामिली र फ्रेन्डसँग इन्जोय गर्नुस्। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। फेरि अर्को रेसिपी लिएर आउने छौं। आजलाई धेरै धेरै धन्यवाद।